नमस्कार। कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचिता। विशेष संवादमा हामी हरेक दिन नयाँ नयाँ विषय वस्तुमा संवाद गर्ने गर्छौं। आज हामी विशेष संवादमा बेरोजगार युवालाई रोजगार स्वरोजगार बनाउँदै आएको सिप तालिमहरू सिकाउँदै आएको संस्थाको विषयमा चर्चा गर्छौं र सँगसँगै एकजना समाजसेवी व्यवसायी पनि हुनुहुन्छ। समाजसेवाको ठाउँबाट पनि उहाँले थुप्रै कामहरू गर्नु भएको छ भने त्यसैगरी व्यवसायी ठाउँबाट पनि उहाँले कामहरू गर्दै आउनु भएको छ। लगभग 11 वर्षदेखि उहाँले आफ्ना नेपालका बेरोजगार युवाहरूलाई कसरी रोजगार दिन सकिन्छ भनेर सिप तालिम क्षमताको विकास वृद्धिको लागि एउटा टेक्निकल इन्स्टिट्युट खोलेर काम गर्दै आउनु भएको छ। यो निशुल्क हो। यदि तपाईले हामीलाई यति बेला बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै हुनुहुन्छ भने तपाई बेरोजगार युवा हुनुहुन्छ, तपाईसँग सिप छैन, क्षमता छैन र तपाईलाई के गर्न मन लागेको छ भने तपाईले उहाँसँग सम्पर्क गरेर पनि आफूलाई स्वावलम्बी र सँगसँगै रोजगारसँग जोड्न पनि सक्नुहुन्छ, सिप सिक्न सक्नुहुन्छ, त्यसैगरी आफ्नो ज्ञान क्षमता वृद्धि गर्न सक्नुहुन्छ, तालिम लिन सक्नुहुन्छ र त्यसपछि तपाईले आफूलाई कुन क्षेत्रमा कस्तो खालको व्यवसाय गर्न मन लागेको छ तपाईले यसबाट प्राप्त गरेको ज्ञानलाई चाहिँ एउटा आर्थिकसँग आय आर्जनसँग जोड्न सक्नुहुन्छ। एउटा सुनौलो अवसर आएको छ र आफ्नै देशमा अवसर हामीले देख्नु पर्छ भन्न पनि चाहन्छु। र सबै युवाहरू यदि बेरोजगार हुनुहुन्छ, खाली हात घरमा बस्नु भएको छ भने कृपया सबैले पनि तपाईले केही न केही काम गर्नै पर्छ, किनभने देशको स्थिति दिन प्रतिदिन नाजुक बन्दै गइरहेको छ। कोरोनाको कहरले आर्थिक क्षेत्र तहस नहस छ र यति बेला सबैको रोजगार गुमेको अवस्था छ, ठप्प छ व्यापार व्यवसाय। यस्तो अवस्थामा अब वैकल्पिक कुरा के गर्ने? तपाईको हातमा सिप छैन, के पनि छैन भने सिप सिकेर केही काम गर्नुपर्छ र यसको लागि चाँडो भन्दा चाँडो तपाईले सोच्नुहोला भन्न चाहन्छु। र हामीसँग हुनुहुन्छ अर्जुन सापकोटा। उहाँ चाहिँ विशेष गरी व्यवसायी तथा समाजसेवी भनेर पनि हामी उहाँलाई चिन्ने गर्छौं। उहाँले समाजका युवाहरूलाई अग्रसर कसरी बनाउने, कसरी काममा लगाउने, कसरी विकासमा लगाउने भनेर टेवा पनि दिँदै आउनु भएको छ। त्यसैगरी व्यवसायी पाटोमा पनि काम गर्नु भएको छ र जुन टेक्निकल इन्स्टिट्युट रहेको छ त्यसको तालिम संयोजक, त्यसैगरी प्रोजेक्टर म्यानेजर पनि भएर काम गरिरहनु भएको छ। हामी सन्दर्भ उहाँले गरिरहेको कामको विषयमा विशेष चर्चा गर्दैछौँ। यसलाई स्वागत छ। हस्, धन्यवाद। आराम हुनुहुन्छ? हजुर, ठिक छ। विशेष गरी बेरोजगार युवाहरूलाई रोजगार दिने हजुर एउटा अभियानकै रूपमा तपाईहरू अगाडि बढ्नु भएको छ। 11 वर्ष पुरा भयो है? हजुर। 11 वर्षलाई अगाडिको दिनलाई फर्केर हेरौँ न, सुरुवात दिन कस्तो थियो, कसरी चाहिँ काम अगाडि बढ्यो? सुरुमा चाहिँ 2067-68 तिर चाहिँ नि यो समाजसेवामै लाग्दै गर्दा पहिला चाहिँ म एनजिओतिर पनि काम गर्थेँ। अनि त्यो गर्दै जाँदाखेरि हरेक फिल्डमा गाउँमा जाँदाखेरि चाहिँ धेरै मान्छेहरू चाहिँ बेरोजगार भएको समस्याहरू देखियो। अनि हामी त्यहाँ जाँदा पनि धेरै मान्छेहरूले सर अब हजुरहरू आउनुभएछ, हाम्रो अरू त समस्या त छँदैछ, मेरो छोरो बेरोजगार छ, छोरी बेरोजगार छ, उहाँहरूलाई चाहिँ जागिर लगाइदिनु, जब लगाइदिनु भन्ने कुराहरू चाहिँ त्यहाँ हामी फिल्डमा जाँदा हुन्थ्यो। अनि त्यसपछि त्यही दौरानमा हामी सोध्दै जाँदाखेरि पछि 2067 सालतिर अनि एउटा बिजुली बजारमा चाहिँ यो सिप परियोजनाको चाहिँ नि एउटा अफिस रहेछ। त्यसले चाहिँ निशुल्क सिपहरू प्रदान गर्दो रहेछ। अनि त्यो चाहिँ नि त्यहाँ आएर सम्पर्क गरियो। त्यसलाई चाहिँ एसडिपी प्रोग्राम भन्थ्यो, स्किल डेभलपमेन्ट प्रोग्राम भन्थ्यो। कार्यक्रम सिप विकास परियोजना भन्ने परियोजना थियो। त्यो सिटिबिटीकै एउटा चाहिँ सिटिबिटी अन्तर्गत रहेकै एउटा चाहिँ संस्था हो त्यो। अनि त्यो संस्थाले चाहिँ वर्ल्ड ब्याङ्कको सहयोगमा चाहिँ नि निशुल्क तालिमहरू प्रदान गर्दो रहेछ। अनि त्यो तालिममा चाहिँ नि जानकारी पाइसकेपछि त्यहाँ हामी सम्पर्कमा रह्यौँ। सम्पर्कमा रहिसकेपछि उहाँहरूले चाहिँ होइन हामीले त त्यत्तिकै गर्न मिल्दैन, टेक्निकल ट्रेनिङ इन्स्टिट्युट मार्फत प्राविधिक संस्था, जसलाई हामी चाहिँ यो प्राविधिक संस्था भन्छौँ, त्यो संस्था चाहिँ नि तपाईँहरू सिटिबिटीमा एफिलिएटेड आबद्धता संस्था चाहिँ भयो भने मात्रै यो कार्यक्रमहरू सञ्चालन गर्न सकिन्छ भन्नुभयो। अनि त्यसपछि हामीले संस्थाहरू चाहिँ नि पुराना संस्थाहरू खोजेर त्यो हामीसँग लिएर अनि त्यसपछि हामीले चाहिँ प्रस्तावना हालेर अनि कार्यक्रमहरू सुरु गऱ्यौँ। अब पहिला त आफ्नै जिल्ला काभ्रेबाटै सुरु गरियो। 67-68 सालकै कुरा हो। 67-68 सालकै कुरा हो। अनि हामीले चाहिँ काभ्रेबाट सुरु गऱ्यौँ।
सुरुको उसमा चाहिँ अब यो सिप विकास तालिम अन्तर्गत हामीले चाहिँ अब कस्तो सिपहरू दिने त भनेर कति प्रकारको दिने कति प्रकारको दिने कस्तो दिने भनेर सम्भावना के छ भनेर चाहिँ यसलाई चाहिँ अध्ययन गरियो। अनि सबभन्दा पहिला त हामीले ऱ्यापिड मार्केट एनालाइसिस भन्छ, द्रुत बजारमा चाहिँ नि छिट्टो रूपमा चाहिँ बजारमा उहाँहरू बिक्न सक्ने होइन ऱ्यापिड मार्केट एनालाइसिस गऱ्यौँ। भोलि त्यो तालिम दिएपछि छिट्टै उहाँहरूले केमा चाहिँ काम पाउनुहुन्छ त भनेर बजारमा बिक्न सक्ने होइन द्रुत बजार सर्वेक्षण भन्छ त्यसलाई, विश्लेषण पनि भन्छ कसैले, द्रुत बजार विश्लेषण हामीले गऱ्यौँ। अनि त्यसपछि त्यहाँ चाहिँ अब तत्काल हाम्रो काभ्रे जिल्लामा चाहिँ नि अलिकति पर्यटकहरूको पनि सम्भावना भएको हुनाले धेरै मान्छेहरूसँग चाहिँ हामीले स्याम्पलिङ सर्वे गरेर स्टडी गर्दाखेरि चाहिँ यो पर्यटन सम्बन्धी होटेल कुक वेटर सम्बन्धी चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा आयो। अनि त्यसपछि चाहिँ हामीले सबभन्दा पहिला चाहिँ मैले होटेल कुकको तालिमबाट सुरु गरेको काभ्रे जिल्लामा। कतिजना हुन्थ्यो सुरुमा होटेल कुकको? त्यो बेलामा चाहिँ अब हामीले चाहिँ नि 40 जनाको लागि चाहिँ नि एउटा विज्ञापन एडभर्टाइज गऱ्यौँ। अनि 40 जना एडभर्टाइज गरेको थियौँ। अब हामीलाई चाहिँ त्यो बेला 100 भन्दा प्लस मान्छेहरूले चाहिँ एप्लिकेसन हाल्नुभयो, बढी मान्छेहरू हुनुभयो। अनि त्यसपछि हामीले चाहिँ छनौट प्रक्रियामा चाहिँ लग्यौँ। अब छनौट प्रक्रियामा लाग्दाखेरि पनि अब हाम्रो चाहिँ नि जो चाहिँ नि सेवाबाट अवसरबाट वञ्चित 18 वर्ष उमेर पुगेको 44 वर्ष विपन्न परिवारहरू, 18 वर्ष पुगेको 40 वर्ष ननागेको, त्यस्तो चाहिँ विपन्न परिवारको मान्छेहरू जो अवसर अथवा सेवाबाट वञ्चित छ, जसले चाहिँ भोलि त्यो सिटिभिटीमा गएर पैसा तिरेर त्यो सिप सिक्न सक्दैन, त्यस्ता मान्छेहरूलाई चाहिँ हामीले प्रायोरिटी गरेर एउटा चाहिँ हामीले छनौट गऱ्यौँ। 100 भन्दा प्लसबाट चाहिँ हामीले 40 जना छनौट गऱ्यौँ। र हाम्रो चाहिँ 3 महिना 390 घन्टाको जुन सिप थियो त्यो सिप चाहिँ नै उहाँहरूलाई चाहिँ हामीले टेक्निकल मान्छेहरू भनेको बिएचएम गरेको प्रशिक्षकहरू राखेर 3 महिनासम्म प्रयोगात्मक, जहाँ चाहिँ दैनिक हाम्रो 5 घन्टाको कक्षा हुन्थ्यो, त्यो 5 घन्टा मध्येमा 4 घन्टा चाहिँ दैनिक हाम्रो प्र्याक्टिकल, 1 घन्टा चाहिँ हाम्रो थ्योरिकल क्लासहरू हुन्थ्यो। त्यो दैनिक 5 घन्टा चाहिँ कक्षा गरेर जम्मा 390 घन्टा, हाम्रो 78 दिन 390 घन्टा क्लास गरिसकेपछि अनि त्यसपछि उहाँहरूलाई चाहिँ हामीले एउटा सिप र त्यो कुक सम्बन्धी ज्ञान, सिप र क्षमता दिएर एउटा दक्ष अभिवृद्धि तालिमहरू कुकको चाहिँ हामीले सञ्चालन गऱ्यौँ। हजुर, त्यसरी 40 जनाको लागि तपाईँहरूले एप्लाई सुरुमा त्यसमा पनि त धेरै मान्छेहरू सहभागिता जनाउनु भएको थियो। त्यसमा पनि छनौट गरेर सबै कुराहरू हेरेर मापदण्ड अनुसार सिकाउनु भयो होइन? त्यसपछि सिकिसकेपछि उहाँहरू 3 महिनाको कोर्स भन्नुभयो। हामी 5 घन्टामा 4 घन्टा चाहिँ प्र्याक्टिकल, 1 घन्टा चाहिँ सैद्धान्तिक थ्योरिकल यहाँले 3 महिनाको मात्रै कोर्सले पर्याप्त थियो अथवा के त्योभन्दा बढी पनि हामीले सिक्यौँ? अब यस्तो हुँदो रहेछ, अब हाम्रो जो बेरोजगार युवाहरू छ उनीहरूले चाहिँ छिट्टै रोजगार पाउने उहाँहरूको चाहिँ अभिलाषा हुन्छ। अब अहिले मार्केटमा हेर्नुहोस् मान्छेहरू के छ भने अब आज कहाँ ऊ गरेर भोलि नै रोजगार पाइहाल्न पाए हुन्थ्यो भन्ने ऊ छ, हतारो छ, उहाँहरूलाई समय छैन। अब जस्तै सिटिभिटीले प्राविधिक शिक्षालयहरूले के गर्छ भन्दाखेरि 20 महिने 24 महिने 2 वर्ष 3 वर्ष 3 वर्ष टेक्निकल तालिमहरू गर्छ। जो यस्तो बेरोजगार मान्छेहरू छ, जो चाहिँ यस्तो अवसरबाट वञ्चित युवाहरू छ, उहाँहरूलाई चाहिँ छिट्टै द्रुत गतिमा छिट्टै चाहिँ नि रोजगार पाइहाले हुन्थ्यो भन्ने अभिलाषा छ उहाँहरूलाई। 2 वर्ष अब 2 वर्ष कुरेर उहाँहरूलाई सिप सिकिरहने टाइम पनि छैन एक त, अनि अर्को कुरा 2 वर्षसम्म उहाँहरूले त्यो लगानी गर्ने, समय लगानी गर्ने, उहाँको आर्थिक विपन्नताले गर्दा त्यो अवस्था पनि छैन। त्यो अवस्था र समयलाई चाहिँ मध्यनजर गरेर अनि त्यसपछि सिटिभिटीको चाहिँ एउटा करिकुलम निर्माण भएको छ। यो 3 महिने 390 घन्टा अवधिको चाहिँ दैनिक 5 घन्टाको तरले यो टेक्निकल सिप चाहिँ यसरी चाहिँ प्राविधिक सिपहरू होइन, जुन प्रयोगात्मक बढी अघि मैले भनिसकेँ 4 घन्टा दैनिक प्रयोगात्मक गरेर सिप्यो भने उसले चाहिँ एउटा मैले कुकको मात्रै उदाहरण दिएँ, त्यस्ता थुप्रै टेक्निकल सिपहरूको तालिम हामी प्रदान गर्छौँ। अनि त्यो कुकको लागि चाहिँ अब 3 महिनामा चाहिँ उसले राम्रोसँग त्यहाँ एटेन्ड भएर गऱ्यो भने 390 घन्टामा उसले एउटा सामान्य होटेलमा गएर अब एसिस्टेन्ट कुक भएर उसले काम गर्न सक्ने उसँग चाहिँ ज्ञान, सिप र क्षमता चाहिँ अभिवृद्धि हुँदो रहेछ। त्यो चाहिँ हामीले प्रयोगात्मक रूपमै गरेर हेऱ्यौँ हामी। अब हामीसँग अहिले थुप्रै तालिमहरू छ। अब हामीले पहिला सुरुमा
यो होटेल कुकबाट सुरु गरेको, पछि हामीले सेक्युरिटी गार्डको पनि डिमान्ड आयो। अनि त्यसपछि हामीले काभ्रेमा दोस्रो चाहिँ सेक्युरिटी गार्डको तालिमहरू गरायौँ। अनि त्यसपछि त्यो सेक्युरिटी गार्डको तालिम गर्दाखेरि चाहिँ झन् एकदम प्राउड फिल भयो क्या हामीलाई, किनभनेदेखि त्यहाँ महिलाहरू पनि हुनुहुन्थ्यो। अनि त्यो कसैले पनि त्यो सेक्युरिटी गार्ड त्यसरी तालिम दिएर काममा लगाउने ऊ थिएन। अब हाम्रो काठमाडौँ युनिभर्सिटी केयु त्यही नजिकै, अनि त्यो होटलहरूमा पनि अनि बैङ्कहरूमा पनि त्यो गार्डहरू चाहिँ नि हामीले चाहिँ महिलाहरूलाई बढी प्रायोरिटी दियौँ क्या। महिला बेरोजगार पनि धेरै छ एक त, अर्को महिलाहरू घरबाट पनि बाहिर त्यो रोजगारको लागि निस्किन पनि बन्छ। त्यसले गर्दा हामीले फेरि 40जना चाहिँ सेक्युरिटी गार्डको लागि तालिम दिँदाखेरि चाहिँ धेरै जस्तो चाहिँ हामीले झन् 50% चाहिँ महिलाहरू राख्यौँ। अनि महिलाहरू राख्दाखेरि चाहिँ त्यो 3 महिनासम्म सेक्युरिटी गार्डको तालिम चाहिँ नि हामीले जुन विषय हो त्यही विषयको विज्ञ ल्याएर तालिम गर्छौँ। म चाहिँ एज ए कोअर्डिनेटर प्रोजेक्ट म्यानेजर होइन। अब हामीले चाहिँ त्यही सम्बन्धित विषयमा त हामीसँग पनि नलेज छैन। अब त्यही सम्बन्धित अरू हामीले ट्रेनरहरू खोजेर लिएर आएर, प्रशिक्षकहरू खोजेर ल्याएर 3 महिनासम्म प्रशिक्षित गऱ्यौँ। भनेपछि सेक्युरिटी गार्डको त्यो उत्पादन भइसकेपछि के प्राउड फिल भयो भने त्यो हिजो चाहिँ बेरोजगार मान्छेहरूले एक त रोजगार पाए, अर्को कुरा चाहिँ त्यो केयुमा होस् अथवा त्यहाँ चाहिँ नि बैङ्कमा होस् अथवा त्यहाँ होटेलहरूमा होस्, महिला सेक्युरिटी गार्ड जति चाहिँ सबै हामीले सप्लाई गऱ्यौँ क्या। अनि जहाँ गए पनि अनि त्यहाँ मान्छेहरू त सक्क पर्दछ, पहिला पुरुष मात्रै हुन्थ्यो। अनि पछि चाहिँ नि त्यहाँ गएपछि त मान्छेहरूले चाहिँ त्यो महिला त्यो गार्डहरूलाई सोध्दो रहेछ, ओहो अहिलेसम्म त महिला सेक्युरिटी गार्ड देखेकै थिएन, तपाईँहरू कहाँबाट यसरी तालिम लिनुभयो, कहाँबाट उत्पादन भयो भनेपछि उहाँले त्यो संस्थाको नाम चाहिँ टेक्निकल इन्स्टिच्युट चाहिँ कति बिर्सेर अर्जुन सर कहाँ हामीले तालिम लिएको भन्ने। अनि मेरो फोन नम्बर मागेर निःशुल्कै हाम्रो निःशुल्कै हो। त्यही सिप विकास परियोजनाले चाहिँ 3 महिना चाहिँ वर्ल्ड ब्याङ्कको सपोर्टमा सिप विकास परियोजनाले विपन्न वर्गका मान्छेहरूलाई यो चाहिँ नि अथवा सेवा पहुँच नभएका मान्छेहरूलाई अवसरबाट वञ्चित मान्छेहरूलाई विदेशी लगानी प्रोजेक्ट हो अथवा त्यो वर्ल्ड ब्याङ्कको विदेशी नै हो, तर उसले चाहिँ ऋण अनुदानको रूपमा नेपाल सरकारलाई अनुदान दिएको छ। नेपाल सरकारसँगै टाइप प्रोग्राम हो, नेपाल सरकारकै टाइप प्रोग्राम हो यो, त्योसँगै जोडिएको हो। अब यो सेक्युरिटी पछि चाहिँ अन्य के अनि त्यसपछि हामीले चाहिँ नि सेक्युरिटी पछि सिलाइको टाइप ब्युटी पार्लर, अनि त्यसपछि महिलाको लागि अनि पुरुषको लागि हाउस वायरिङ। तर हामीले हरेक उसमा चाहिँ नि पुरुष हरेक टेक्निकल तालिमहरूमा हामीले प्लम्बिङको तालिम गऱ्यौँ सिन्धुपाल्चोकमा पहिलोपटक। त्यो चाहिँ हाम्रो शान्ति मन्त्रालयको द्वन्द्व पीडितहरूलाई थियो। त्यसमा पनि हामीले प्लम्बिङ जस्तो विषयमा पनि महिलाहरू चाहिँ 20% राखेर गऱ्यौँ क्या। यो चाहिँ पुरुषले गर्नु हुने, यो चाहिँ महिलाले काम गर्नु नहुने भनेर हाम्रो समाजमा विभेद छ नि त, समाजमा विभेद छ नि त, श्रमप्रति विभेद छ नि त। त्यो श्रमप्रति विभेद हटाउनको लागि पनि हामीले 20% महिला चाहिँ अनिवार्य रूपमा त्यहाँ समावेश गर्ने हाम्रो एउटा नीति थियो, टार्गेट थियो। त्यो अनुसार हामीले प्लम्बिङ जस्तो विषयमा पनि महिलाहरूलाई पनि तालिम दियौँ। जस्तै अब हाउस वायरिङ भयो, प्लम्बिङ भयो, कुक भयो, वेटर वेट्रेस भयो, अनि केयर गिभरको पनि हामीले सञ्चालन गऱ्यौँ। अनि त्यसपछि हाम्रो मेसन डकर्मीहरू भयो, सिकर्मीको तालिमहरू भयो। अनि त्यसपछि तरकारी खेती, यो बेमौसमी तरकारी खेती भन्छ, कृषि सहायक भन्छ, त्यस्तो चाहिँ नि थुप्रै हामीले तालिमहरू दियौँ। जुन तालिमहरू दिएपछि चाहिँ त्यो ठाउँ अनुसार, जस्तै अब हामीले काभ्रेकै कृषि सम्बन्धी पनि दिनुभयो, कृषि सम्बन्धी रोजगारमूलक छँदैछ, त्यो सँगसँगै कृषिलाई पनि हजुर कृषिलाई पनि दिउँ। कृषि चाहिँ किन हामीले गऱ्यौँ भन्दाखेरि अब हाम्रो चाहिँ बाबुबाजेकोदेखि परम्परागत कृषि प्रणाली पुर्खादेखि चलिआएको परम्परागत कृषि प्रणालीमा आधारित छ हाम्रो। अब आधुनिक प्रविधियुक्त हाम्रो चाहिँ कृषि प्रणालीमा त्यति जोड दिएको छैन। अब हामीले चाहिँ त्यही बेमौसमी तरकारी उत्पादन तालिम, कृषि तालिम दिएपछि अब नयाँ प्रविधि अनुसार, अब जस्तै हामीले भनौँ न एउटा बेमौसमी तरकारी उत्पादन प्लास्टिक टनेलबाट तरकारीहरू बेर्नाहरू यसरी तयार गर्नुपर्छ, थोरै मल बिउ पुँजीबाट यसरी चाहिँ थोरै ठाउँबाट चाहिँ धेरै उत्पादन गर्न सकिन्छ भनेर एउटा हामीले टेक्निक सिकायौँ। त्यही गरिरहेको काममा पनि अलिकति डिफ्रेन्स प्रविधि चाहिँ उहाँले नयाँ प्रविधि सिक्नुभयो। त्यसले गर्दा हामीले नयाँ प्रविधिहरूलाई चाहिँ नि त्यहाँ चाहिँ नि ऊ गर्नको लागि कृषिको पनि हामीले थुप्रै तालिमहरू सञ्चालन गर्यौँ। सहभागिता चाहिँ कतिको पाउनुभयो यस्ता कार्यक्रममा? सरकारी योजनाहरूमा होइन त्यति मान्छेले ध्यान दिँदैन, आउँदैन भन्ने कुरा थियो नि, त्यो समस्या छ कि छैन? अब सरकारी भनेर पूर्ण रूपमा अब हाम्रो टेक्निकल इन्स्टिच्युटलाई चाहिँ तालिम प्रदायक संस्था भनेर हाम्रो संस्थालाई चाहिँ त्यो त्यहाँको प्रोजेक्टले छानेर हामी तालिम प्रदायक संस्था जसलाई टिटिपी भन्छ, त्यो संस्थाहरू छानेर उहाँहरूले गरेको हुँदा अब हाम्रो चाहिँ हामी संस्थाले चाहिँ नि त्यहाँ उहाँहरूलाई चाहिँ नि
सहभागी छनौट प्रक्रियादेखि रोजगारको अन्तिम चरणसम्म उहाँहरू रोजगारमा लाग्नु भयो कि भएन भनेर जब प्रमाणीकरणसम्म सिटिभिटीको करिकुलममा रहेर त्यो कामहरू हामी गर्छौँ। त्यो गर्दाखेरि चाहिँ भनेपछि यो सिटिभिटीकै पाठ्यक्रम अन्तर्गत पाठ्यक्रम त हामी सिटिभिटीकै पाठ्यक्रम चलाउँछौँ, किनभने मान्यतापत्र भ्यालिड हुनु पर्यो, एउटा मापदण्ड क्राइटेरिया भएको हुनु पर्यो नि। अब तालिम हामीले भोलि 3 महिना दिउँ, भोलि बजारमा बिक्नु त उसको सर्टिफिकेट बिक्नु पर्यो होइन, मान्यता पाउनु पर्यो, काम पाउनु पर्यो। हाम्रो नेपालमा नभएर विदेशतिर पनि हुन्छ। अब सिटिभिटीको सर्टिफिकेट चाहिँ अहिले 156वटा राष्ट्रभन्दा बढीमा हुन्छ। अब सिटिभिटीकै आफ्नो प्रोग्राम चाहिँ होइन, तर हामी कार्यक्रम चाहिँ सिटिभिटीको चाहिँ नि करिकुलमलाई फलो गरेर अनि त्यसपछि 3 महिनासम्म उहाँहरूले तालिम लिएपछि अनि तालिम लिँदैमा उहाँहरूले फेरि प्रमाणपत्र पाउनुहुन्न। फेरि तालिम लिइसकेपछि उहाँहरूको सिप परीक्षण हुन्छ, स्किल टेस्ट भन्छ। त्यो स्किल टेस्ट हुन्छ। जस्तै हजुरले ब्युटी पार्लरको तालिम लिनुभयो भने त्यो ब्युटी पार्लरको लागि सिप र क्षमता दक्षता तपाईँको छ कि छैन भनेर हामी चाहिँ लास्टमा चाहिँ 3 महिनापछि चाहिँ हामी सिटिभिटीकै सरहरू त्यहाँ गएर राष्ट्रिय सिप परीक्षण समिति छ सिटिभिटीको, त्यो उहाँहरूलाई चाहिँ हामी हायर गरेर लिएर गएर अनि उहाँहरूले चाहिँ सिप उहाँहरूलाई हामी पैसा तिर्छौँ। एउटा व्यक्ति बराबर 2290 तिर्नुपर्छ अहिले 3 महिनाको तालिमको। त्यो बराबर हामीले चाहिँ शुल्क त्यहाँ तिरेर अनि सिटिभिटीको चाहिँ नि राष्ट्रिय सिप परीक्षण समितिबाट चाहिँ त्यहाँ जानुहुन्छ र उहाँहरूले चाहिँ सिप परीक्षण गर्नुहुन्छ। अनि सिप परीक्षण गरिसकेपछि त्यो विषयमा त्योमा चाहिँ उहाँ दक्ष छ होइन, स्किल टेस्टमा चाहिँ ऊ पास भयो भने बल्ल सर्टिफिकेट पाउँछ। नत्र अरू तालिम जस्तो फलानु मान्छे चाहिँ यति मितिदेखि यति मितिसम्म तालिममा सहभागी भयो, धन्यवाद प्रमाणपत्र पाइन्छ भनेर त्यो प्रमाणपत्र चाहिँ दिँदैनौँ हामी। उसको स्किल छ भने प्रमाणपत्र पायो, सिप छैन भने प्रमाणपत्र पाएन। भनेपछि त्यसरी चाहिँ तपाईँहरूले काम गरिरहेछ। हजुर, त्यसरी परीक्षण गर्दाखेरि जस्तो तपाईँहरू पछि फेरि सिप कतिको सिक्यो भनेर फेरि पनि हामी चेक जाँच गर्छौँ भन्नुभयो नि, त्यसोमा के वास्तवमा सिकेकै पाउनु भएको छ? सिकेको होइन, त्यो त एकदमै हाम्रो मोनिटरिङ एकदमै स्ट्रिक्टली फलो हुन्छ। उहाँहरू चाहिँ त्यो तपाईँको 78 दिन क्लासमा उहाँहरूले 2-3 दिन बाहेक अरू दिन एटेन्ड हुनैपर्छ। 5 घन्टा अनिवार्य रूपमा सिक्नैपर्छ। पहिला हामी अन्तर्वार्ता छनौट गर्दैदेखि तपाईँ 5 घन्टा दैनिक टाइम दिन सक्नुहुन्छ कि सक्नुहुन्न, बिचमा तपाईँ छोड्नुहुन्छ कि ड्रप आउट हुनुहुन्छ कि भनेर हामी चाहिँ पहिले नै उहाँलाई अन्तर्वार्ता चाहिँ 1 by 1 हामी चाहिँ एउटालाई 15-20 मिनटसम्म अन्तर्वार्ता लिएर गर्छौँ। अनि अन्तर्वार्ता पश्चात फेरि हामी ओरिएन्टेसन पनि दिन्छौँ, उहाँहरूलाई अनुशिक्षण दिन्छौँ, ताकि यो तालिम चाहिँ नि हाम्रो लागि हो, हामीले छोड्नु हुँदो रहेछ, हामी चाहिँ सिप सिक्नै पर्ने रहेछ भन्ने हुन्छ। अनि 3 महिनासम्म जो मान्छे रेगुलर आएर हाम्रो त्यो ट्रेनरले 5 घन्टा दैनिक सिकाउनुहुन्छ त्यो मान्छे चाहिँ त्यो रेयर 1-2 जना त फेल हुने नै हुन्छ, त्यो स्किल टेस्टमा असफल हुनै हुन्छ, तर अधिकांश चाहिँ सफलै हुन्छ। के जबको ग्यारेन्टी हुन्छ अथवा के छ? जब चाहिँ आफूले लगाइदिनु हुन्छ अथवा यो यहाँ जानुस् त्यहाँ जानुस् भनिदिनुहुन्छ? अब जब चाहिँ हामीले जबलाई पनि यो रोजगार भनेर इम्प्लोइमेन्ट भन्छ अङ्ग्रेजीमा, यो रोजगारको लागि हामीले 3 किसिमको चाहिँ नि क्राइटेरिया जबहरूको गरेका छौँ। अब 3 किसिमको भनेको चाहिँ एउटा पहिलो भनेको चाहिँ स्वरोजगार भन्छ हामी। सो भनेको आफै गर्ने, जस्तै एउटा मान्छेले कुकको तालिम लियो, आफै होटेल खोलेर बस्यो, आफै गर्न सक्यो होइन। अब ब्युटिसियन गयो, आफै ब्युटी पार्लर खोल्यो, अब सिलाइ कटाइको तालिम लियो, आफै टेलरिङ खोल्यो होइन। त्यस्तो चाहिँ स्वरोजगार आफै खोलेर आफै काम गर्ने एउटा त्यो छ। अर्को चाहिँ हामीले त्यो ज्यालादारीमा काम गर्ने, जस्तै अब तपाईँले टेलरिङको काम गर्नुभयो अनि घरमा पिस लिएर आएर मेसिन राखेर दैनिक चाहिँ यति पिस बराबर यतिको भनेर ज्यालादारीमा काम गर्नुभयो दोस्रो। अनि तेस्रो चाहिँ कहीँ तपाईँले रोजगार पाउनुभयो महिनावारी तलबमा होइन। महिनावारी तालिममा तपाईँले ल मैले तपाईँसँग सिप भयो, अब महिनावारी फलानुको चाहिँ ब्युटी पार्लरमा गएर काम गर्नुभयो, महिनामा कम्तीमा पनि अब हामीले 10,000 भन्दा कमकोलाई चाहिँ रोजगार मान्दैनौँ फेरि। अब हाम्रो त्यसमा पनि क्राइटेरिया छ, मापदण्ड छ। कम्तीमा नि उसले मासिक 10,000 कमायो भने, कहीँ गएर जाहिर खायो भने नेपालमा कुनै पनि इन्स्टिच्युटमा अथवा प्राइभेट संस्थामा सरकारीमा जहाँ पनि उसले 10,000 भन्दा माथि काम गरेर अर्न भयो, हिजो 1 रुपियाँ नकमाउने मान्छे थियो, आज मासिक 10,000 कमायो भने उसलाई चाहिँ हामी ज्ञानफुल रोजगार मान्छौँ। अब त्यसरी चाहिँ उसले चाहिँ एउटा चाहिँ आफै गर्ने, आफै खोलेर आफै गर्ने, अर्को चाहिँ ज्यालादारीमा गर्ने, अर्को चाहिँ रोजगार गर्ने। रोजगार भनेको नोकरी गर्ने रोजगार भयो। अब नोकरीमा पनि हामीले 2-3 किसिमको गरेका छौँ। एउटा चाहिँ स्वदेशमै, एउटा चाहिँ विदेशमा होइन, अथवा मित्र राष्ट्रहरूमा अथवा विदेशमा काम गर्ने पनि हुन्छ। अब कतिखेर चाहिँ हामीसँग सिक्युरिटी गार्ड अरू तालिम लिएर त्यो सिटिभिटीको सर्टिफिकेट लिएर विदेश गएर दुबई कतार उता गएर नि काम गर्नु भएको छ। अब एकजना हाम्रो धुलिखेलकै एकजना भाइ थियो, पाकुचाको एकजना लामा भाइ थियो,
त्यसले चाहिँ तालिम लियो हामी कहाँ सिक्युरिटी गार्डको अनि त्यसपछि लिएको त्यो सर्टिफिकेट पाएको ऊ चाहिँ 6 महिनापछि दुबई गयो अनि दुबई गएर उसले मलाई फोन गर्यो अनि सर तपाईँहरूको त मैले त यो पहिला ख्याल सोचेको थिएँ यो सिप भन्ने कुरा यो नेपालमा ऊ त मलाई थिएन जो चाहिँ 69 बुझेको थिएन अनि तर म त्यो सिटिभिटीको सर्टिफिकेट लिएर म 3 महिना तालिम लिएँ 3 महिना चाहिँ मैले यसरी त्यहाँ काम गरेँ नेपालमा भनेर म भनेको त मैले त त्यो नेपालबाट आएको भन्दा नि बढी चाहिँ मलाई त्यो दुबईको कम्पनीले स्यालेरी दियो अहिले म चाहिँ होइन त्यहाँ चाहिँ 60,000 मा भनेर आएको 90,000 कमाई मासिक चाहिँ भनेर उसले चाहिँ भन्यो क्या फोन गरेर भन्यो अनि त्यति हुँदाखेरि चाहिँ हामीलाई एकदम प्राउड हुने क्या एकतिर बेरोजगार युवाहरूलाई होइन रोजगार दिइयो अर्को कुरा चाहिँ उहाँहरूले प्रत्यक्ष चाहिँ नि त्यत्रो चाहिँ काम पाइरहनु सिपको सम्मान पनि हुन्छ अब देश विदेशतिर सबैको लागि रोजगार भयो अब यसले गर्दा चाहिँ अनि हामी यसरी चाहिँ रोजगारमा चाहिँ यो किसिमको अब आफै काम गर्ने झ्यालादारीमा काम गर्ने रोजगारी गर्ने कहीँ नोकरी गर्ने यो काममा चाहिँ उहाँ लाग्नको लागि चाहिँ हामी उहाँहरूलाई चाहिँ यो तालिम दिएर हामी त्यतिकै छोड्दैनौँ तालिम त हाम्रो 3 महिनाको हुन्छ तर 9 महिनासम्म तालिम सकेको 6 महिनासम्म पनि हामी फलोअप गरिरहन्छौँ के गरिरहनु भएको छ हो सिप सिकेपछि उहाँले के गर्नु भएको छ हामी डोर टु डोर उहाँको घरमा गएर पनि फलोअप गर्छौँ हामी कन्ट्याक्ट गर्छौँ पुगेर गर्छौँ हामी गर्छौँ अनि गरिसकेपछि कति ठाउँमा चाहिँ के छ भनेदेखि तपाईँको यो सिप चाहिँ भनेको कस्तो हुँदो रहेछ भने अहिले हाम्रो को बेरोजगार छ भन्दा जसको हातमा सिप छैन त्यो मान्छे बेरोजगार छ जसको हातमा सिप छ त्यो बेरोजगार हामीले देख्दैनौँ अमिसले पनि हजुरले पनि हेर्नु भएको छ नि अब कसैले राम्रोसँग गाह्रो लाउन जान्दछ डकर्मी छ भने त्यो कहिले बेरोजगार छ छैन उसलाई 2 महिना 3 महिना अगाडिदेखि एडभान्स दिएर घर घरमा बोलाउन आउँछ ल मेरो काम गरिदिन आइदिनुहोस् भन्छ सिकर्मी भन्नुहोस् डकर्मी भन्नुहोस् साइटिङ बिगियोस् अब हजुर एउटा कपडा सिलाउन एउटा राम्रो टेलरमा जानुहोस् त्यहाँ तपाईँलाई 15 दिनपछि 7 दिनपछि लिन आउनुहोस् भन्छ किन भन्दा आजको भोलि नै उसले कपडा सिलाउन उसलाई फुर्सद छैन नि त भनेपछि जोसँग स्किल छ नि मिस त्यो मान्छे एक आफै रोजगार पाउँछ उसलाई अरूले रोजगार खोज्दिनै पर्दैन त्यसै रोजगार पाउँछ त्यहाँमाथि तपाईँको राम्रो स्किल छ उसँग दक्षता छ क्षमता छ भने उसलाई चाहिँ तानातान हुँदो रहेछ जस्तै अब मैले अनुभव गरेको पहिला पटक हामीले कुकको तालिम गरेर 40 जना भाइहरू मध्येमा 34 जना चाहिँ स्किल टेस्टमा पास हुनुभयो अनि हामीले चाहिँ नि त्यो बेला त अब पहिलो पटक गरेको रेकर्ड पनि राख्यौँ हामी रेकर्ड पनि राख्छौँ हामीले 25-26 जनालाई चाहिँ काममा लगायौँ भनेको मतलब कति होटलहरूमा कन्ट्याक्ट गरेर हामीले चाहिँ ल हामीसँग चाहिँ तालिम लिएको यो दक्ष जनशक्ति भाइहरू छ भनेर भन्यौँ त्यो हुँदाखेरि होटलको मालिकहरू त्यो सञ्चालन गर्नेहरू त्यहाँको प्रोपाइटरहरू नि खुसी हुँदो रहेछ किनभने उहाँहरूले त कोरा मान्छे ल्याएर काम गरिरहनु परेको छ सिकारु मान्छे ल्याएर काम सिकाउनु परेको छ प्रोफेसनल त नभनौँ एउटा सिप सिकेको 3 महिना सिप सिकेको जानेको बुझेको मान्छे आउँदा उहाँहरूलाई चाहिँ व्यवहारमा धेरै फरक हुँदो रहेछ अनि त्यसपछि उहाँहरूले चाहिँ हामीले भनेको कति ठाउँमा नकार्नु भएन राखिदिनु भयो अनि राखिदिएपछि चाहिँ नि उहाँहरूले धेरैले काम पाउनुभयो 25-26 जनाले काम पाउनुभयो कसैले आफैले पनि खोज्नुभयो मैले यो सिप लेखेको छु भनेर आफ्नो नातागोता चिनी जानेको मान्छेहरू भएको छ अनि त्यसपछि पछि चाहिँ नि त्यो सिप सिकी त्यो काम गर्दै जाँदा के हुँदो रहेछ भने मिस अब पहिला पनि मैले बुझेको छैन यो तालिम लिँदैमा तपाईँको सिप र ज्ञान हुँदैमा दक्षता हुन्छ भन्ने लाग्थ्यो हामीलाई तर त्यो तालिम लिँदैमा सिप र ज्ञान हुँदैमा दक्षता चाहिँ हुँदो रहेछ काम गर्दै जाँदा एफिसियन्सी चाहिँ बढ्दै जाँदैछ हजुरको दक्षता भन्ने कुरा चाहिँ अनुभवहरूले हुँदै जाँदैछ आज 3 महिनाको तालिम लिएर त्यो एउटा होटलमा काम गर्यो उसले काम सिक्यो काम सिक्दा ऊ चाहिँ एकदम पर्फेक्ट भयो दक्ष भयो अब भनौँ न एउटा त्यो हामीले कटिङदेखि सुरु गऱ्यौँ उसले कटिङ गर्दा एउटा प्याज काट्न नि पहिला सुरुमा बिस्तार काट्थ्यो भने अब छिटो काट्ने भयो नि त होइन अब कटिङदेखि प्र्याक्टिकल रूपमा होइन प्र्याक्टिकल रूपमा चाहिँ ऊ पर्फेक्ट हुँदै गयो उसको एफिसियन्सी दक्षता अभ्यास बढ्दै गयो दक्षता बढ्दै गयो अनि त्यो दक्षता बढेपछि त्यो होटलमा उसले 1 वर्ष 2 वर्ष काम गरेपछि अनि उसैलाई चाहिँ के हुँदो रहेछ भने बार्गेनिङ हुँदो रहेछ ल फलानु होटलमा तँलाई कति तलब दिएछ मलाई 25,000 ल 30,000 दिन्छु विकास भयो प्रयोग भयो मैले चाहिँ 25,000 खाइरहेको छु भने अर्को होटलले के भन्दो रहेछ ल म कहाँ आइज म 30,000 दिन्छु त्यहाँ पनि प्रतिस्पर्धा हुँदो रहेछ क्या उसले काम नपाउनु त कुरै होइन प्रतिस्पर्धामा चाहिँ रोजगार पाउने अवसर पनि हुँदो रहेछ भनेपछि सिप सिक्न जरुरी छ जरुरी एकदमै सिप बिना मान्छे बाँच्न पनि सक्दैन हैन सिप बिना रोजगार चाहिँ नि अहिले कल्पना धेरै गाह्रो छ अब अहिले हजुरले भन्नु न धेरै गाउँघरमा पनि अहिले मास्टर डिग्री गरेको मान्छेहरू छ अनि हामी त्यहाँ बनिपामा मेरो कार्डले छ त्यहाँ आएर चाहिँ नि आउनुहुन्छ सर मलाई जागिर चाहियो भन्नुहुन्छ कति पढाएको छ भनेर अनि मास्टर डिग्रीको सर्टिफिकेटको फोटोकपी बायोडाटा झोलामा हालेर ल्याउनु भएको छ सर भनेर देखाउनुहुन्छ कोही उसमा म्यानेजमेन्टमा होस् अथवा ह्युमेनिटिजमा होस् होइन उहाँहरूले मास्टर डिग्री गर्नुभएको छ अब उहाँहरूलाई चाहिँ नि तपाईँहरूसँग के छ सिप केही जान्नु भएको छ भनेर भन्यो
त्यो त केही छैन, अब बच्चादेखि पढ्यो गरियो मास्टर डिग्री गरियो जागिर पाएन भन्नुहुन्छ है। त्यस्तो मान्छेहरू थुप्रै आउनुहुन्छ हामी कहाँ। हाम्रो बेरोजगारहरू अहिले नेपालमा शिक्षा छ सिप छैन, शिक्षा छ सिप छैन। त्यो अहिले हाम्रो चाहिँ सबभन्दा ठुलो अहिले देशको विकराल अवस्था भनेको अघि हजुरले सुरुमै भन्नुभयो, बेरोजगारको चाहिँ ठुलो समस्या छ हाम्रो नेपालमा। किन बेरोजगार छ हाम्रो नेपालमा हो, रेमिट्यान्सले जानेको छ। किन बेरोजगार छ भनेर मैले यसो सोचेँ, अहिले यो काम गर्दै जाँदा मलाई पनि अनुभव भयो। किन बेरोजगार छ भन्दाखेरि जसको हातमा सिप छैन त्यो मान्छे बेरोजगार छ। मास्टर डिग्रीको सर्टिफिकेट हो त्यही देखियो। अब जसको हातमा सिप छ त्यो मान्छे बेरोजगार छैन। मास्टर डिग्रीको सर्टिफिकेटले उसलाई काम दिएन, रोजगार दिएन। बरु 3 महिनाको सामान्य तपाईँको होइन एउटा ब्युटी पार्लर, सिलाइ कटाइ अथवा तपाईँको कुक, हाउस वायरिङ होइन, प्लम्बिङ तपाईँको सिक्नु भने त्यही छ क्या। अब अर्को कुरा मैले यहाँलाई रोकेँ, काभ्रेबाट सुरु गर्नुभएको थियो होइन, अहिले यो देशैभरि पुगेको छ, देशका बेरोजगार युवा सामु छ। अहिले चाहिँ हाम्रो नेपाल सरकारले सँग सम्झौता गरेर त्यो हाम्रो इभेन्ट परियोजना सबैको लागि शिक्षा अभिवृद्धि परियोजना भन्ने इभेन्ट छ, त्यसले 36,000 लगभग युवाहरूलाई गरेको छ। सबै ठाउँमा चाहिँ नि यो कार्यक्रम पुगेको छ। हामी मात्रै नभएर हामी जस्ता तालिम प्रदायक संस्थाहरू, जुन टेक्निकल इन्स्टिच्युटहरू निःशुल्क तालिम गराउने संस्थाहरू पनि नेपालमा धेरै संस्थाहरू छन्। अहिले चाहिँ त्यो तपाईँको झन्डै बारेमा धेरै मान्छेलाई थाहा छैन। अहिले तपाईँको लगभग चाहिँ झन्डै लगभग 200 संस्थाहरूको हाराहारीमा अहिले चाहिँ कार्यरत संस्थाहरू नै हुनुहुन्छ। अहिले त्यसमा हामीले पनि काम गरेका छौँ। जस्तै अब हामीले चाहिँ होइन काभ्रे, भक्तपुर, ललितपुर, काठमाडौँ अनि पूर्वमा चाहिँ हामी सोलुखुम्बुसम्म पनि गरेका छौँ। अहिले पनि हाम्रो सिन्धुलीमा पनि कार्यक्रम छ होइन, काभ्रे सिन्धुली सबै ठाउँमा कार्यक्रमहरू छ। तर हामी जस्तो तालिम प्रदायक संस्था साथीहरू अरू पनि हुनुहुन्छ, उहाँहरूले अहिले चाहिँ यो नेपाल अधिराज्यभरि नै फैलिएको छ। धेरै मानिसहरूले अहिले हामीलाई हेरिरहनु भएको छ, उहाँहरूको जिज्ञासा पनि हुनसक्छ, म सिप सिक्न चाहन्छु, कसरी सिक्ने, कहाँ जाने, कसरी सम्पर्क गर्ने भन्ने कुरा पनि हुनसक्छ नि त। हजुर हो, अहिले चाहिँ हाम्रो यस्तो छ, अहिले हाम्रो प्रत्येक जिल्लाहरूमा प्रत्येक टोलहरूमा पहिले नै उहाँहरूले चाहिँ एडभर्टाइज विज्ञापनहरू एफएममा होस्, पत्र पत्रिकामा होस्, अनि पोस्टर पम्पलेटहरूमा अब उहाँहरूको हरेक ठाउँमा चाहिँ सेक्टर आफ्नो क्षेत्रमा त्यो तालिम प्रदायक संस्थाले पहिला चाहिँ नि एनाउन्स गर्नुपर्छ। कम्तीमा नि 15 दिन 22 दिनको टाइम दिएर चाहिँ नि उहाँहरूले विज्ञापन गर्नुपर्छ। सञ्चारको माध्यमद्वारा होस् अथवा पम्पलेटिङबाट होस् त्यो गर्नुपर्ने हुन्छ। स्थानीय निकायहरूमा सूचना गर्नुपर्छ। अनि त्यो हरेक अहिले त त्यो हामीले टेक्निकल तालिमहरू चलाउँदाखेरि त्यो वडाको अथवा त्यो नगरको त्यो पालिकाको सम्बन्धितहरूको स्वीकृति लिएर पनि गर्नुपर्ने हुन्छ। अनि त्यसमा पनि हामीले सूचना टाँसिरहेको हुन्छ। सम्बन्धित वडा पालिकाहरूमा पनि नोटिस गरिरहेको हुन्छ। अनि पत्र पत्रिका अनि त्यसपछि रेडियो एफएमहरूमा अब लोकल सञ्चारको माध्यमहरू के हुन्छ त्यसमा पनि प्रचार गरेको हुन्छ। त्यो हेरेर सिप सिक्न चाहने मान्छेहरूले सूचना गरिरहेको छ। तर अब हाम्रो चाहिँ के छ भने अलिकति क्राइटेरिया छ, जसको चाहिँ हाम्रो काम गर्न सक्ने श्रम शक्ति हुन्छ नि, जसले चाहिँ काम गर्न सक्ने अत्याधिक श्रम शक्तिको उमेर भनेको 18 देखि 40 वर्षसम्म हो। त्यसले गर्दा 18 देखि 40 वर्षसम्मको बेरोजगार युवाहरूको लागि भनेर चाहिँ हामीले भनेको छौँ। युवामा त महिला पुरुष सबै पर्छ। त्यो मात्रै नभएर हामीले अपाङ्गता भएका व्यक्तिहरूलाई पनि जसलाई चाहिँ अब हामीले अहिले उ त नभनौँ शारीरिक अशक्त व्यक्तिहरूलाई त्यस्तोलाई पनि गरेका छौँ। अब कसैको चाहिँ नि भनौँ न अब एउटा यति हात छैन, उसले चाहिँ केही अर्को एउटा हातले गर्न सक्ने सिप हो सिकाइदियो भने गर्न सक्छ। अब कसैको चाहिँ एकल महिलाको लागि हुनसक्छ। अनि अब कसैको चाहिँ भनौँ खुट्टामा केही प्रब्लम छ, एउटा खुट्टाले त हातले गर्न सक्ने सिप हुनसक्छ होइन। अब त्यस्तो चाहिँ हामीले त्यस्तो व्यक्तिहरूलाई जो चाहिँ शारीरिक सुगठन चाहिँ राम्रो नभएका व्यक्तिहरूलाई पनि दिएको छ। अब त्यो हामीले समाज कल्याण मन्त्रालयको प्रोग्रामहरू पनि चलाएका छौँ होइन। उहाँहरूले चाहिँ विशेष गरेर त्यस्तोलाई फोकस गर्नुहुन्छ। अब युवा भन्नाले हाम्रो महिला पुरुष होइन त्यो चाहिँ सबै पर्यो। अनि त्यसपछि अब शारीरिक अस्वस्थ भएका तर काम गर्न सक्ने मान्छेहरू सबैलाई गर्न यो सूचना चाहिँ जियोस टेक्निकल इन्स्टिच्युटले चाहिँ हामीलाई निःशुल्क हजुर सिपमूलक रोजगारमूलक तालिम दिन्छ भनेर चाहिँ देशभरि यो फैलिएको छ, यो सूचना पुगेको छ, यो समाचार पुगेको छ। कतिपय मान्छेहरू त अब सिप सिक्नको लागि विदेश गएका हुन्छ, ओहो नसिकन विदेश गएका हुन्छ, मैले त सिप सिक्नु पर्ने रहेछ भनेर त्यो कुरा पनि आउँछ नि। हो आउँछ। अब त्यसमा पनि के छ भने हजुरले अब त्यो वैदेशिक रोजगारमा जाने कुराहरू गर्नुभयो। हामीले पनि अनुभव गरेको देखेको मान्छेहरू के छ भने
अब वैदेशिक रोजगारमा जानको लागि के प्रोसेस हुँदो रहेछ भने कामको लागि जानलाई भने जस्तै त्यो विदेशको कुनै दुबई कतार मलेसिया कुनै ठाउँबाट अब हाम्रो बढी जाने देशहरूकै कुरा गरौँ न, जापान अरू कुन देशहरूबाट चाहिँ त्यहाँको चाहिँ एउटा मेन पावर मार्फत चाहिँ हाम्रो मेन पावरसँग कन्ट्याक्ट गर्यो, डिमान्ड लेटरहरू आयो। डिमान्ड लेटर आएपछि ल अहिले मानौँ न एउटा होटेलमा चाहिँ नि एसिस्टेन्ट कुक चाहिएको छ अथवा कुक चाहिएको छ भनेर यहाँ आयो। आएपछि अनि त्यो मान्छेले के गर्छ भने सिप सिकेको हुँदैन, गाउँको मान्छेहरूलाई खबर गर्छ 1 लाख 2 लाख कति हुन्छ, त्यो एजेन्टले 5,000 10,000 15,000 कति उसलाई कमिसन आउँदो रहेछ। अनि त्यो चाहिँ सिपै नभएको मान्छेलाई लिएर आएर चाहिँ त्यो मेन पावरमा लिएर आउँछ। अनि मेन पावरमा लिएर आएपछि उसले सर्टिफिकेट खोइ भन्छ, एउटा इन्स्टिच्युटमा गएर नक्कली सर्टिफिकेट सिपै नसिकेको सर्टिफिकेट बनाउँछ। अनि बनाएपछि त्यहाँ पेस गर्छ, ऊ त्यहाँ सिलेक्ट हुन्छ जान्छ। अनि त्यसपछि मैले छोटकरीमा भने त्यहाँ पुगिसकेपछि एउटा कुनै 3 स्टार अथवा नन स्टार कुनै होटेलमा गएर चाहिँ उसले त्यहाँ कामको लागि जान्छ। गइसकेपछि अब उसले त कुक भनेर आएको छ, भोलि किचनमा घुल्छ। घुलिसकेपछि ल तैँले चाहिँ यहाँ पिज्जा बना बर्गर बना भनेर भन्छ। सर मलाई त पिज्जा बर्गर बनाउन आउँदैन यहीँ भन्छ। अनि त किन आएको त त्यसो भए भन्छ, ल तेरो नेपालमै फर्केर जा भन्छ। अब नेपालमै फर्केर जानु त त्यत्रो खर्च गरेर सुटकेस गरेर फेसबुकमा एयरपोर्टमा फोटो हालेर ओरेर सबै गरेर गइसक्यो, 4 वर्षको लागि भनेर गाउँबाट गइसक्यो। अब पैसा पनि मेन पावरले 1-2 लाख रुपियाँ खाइसक्यो। अब फर्केर आउन पनि गाह्रो, अब सिप छैन, त्यहाँ ढाँटेर गएको छ होइन। अब त्यहाँ प्रलोभन देखेर ल यति डलर हुन्छ अथवा यति नेपाली पैसा हुन्छ भनेर त्यहाँ गएको छ। त्यो लोभले अब जाने मान्छेले चाहिँ आफूसँग सिप नभइकन त्यो नक्कली सर्टिफिकेट बनाएर त्यहाँ चाहिँ गएको हुन्छ। अनि गइसकेपछि अब पिज्जा बर्गर बनाउन आउँदैन उसलाई। अब नआएपछि त्यहाँ त अब त्यसले त कम्पनीले त अब आफ्नो एउटा मेन पावर दक्षको लागि हेर्छ नि, अब मायाको लागि त त्यहाँ राख्ने होइन। अनि काम नजानेपछि के भन्छ, ल तेरो देशमा फर्केर जा भन्न थाल्छ। अनि फर्केर गइ त ऊ आउन डरायो। अनि डराइसकेपछि के गर्न थाल्यो भने बरु मलाई चाहिँ त्यो के भन्छ डेक्ची ड्राइभर भए नै हुन्छ भन्छ क्या। डेक्ची ड्राइभर भने भाडा माझेर बसे पनि हुन्छ, अब किचनमा काम गर्नु त सकेन, अनि भाडा मान्ने काम पाए पनि हुन्छ भन्छ। अनि अधिकांश मान्छेहरू चाहिँ कुक भनेर गएर त्यहाँ चाहिँ भाडा मान्नु परेको अवस्था भनेर त्यहाँबाट फर्केर आउने सिपकै कारणले चाहिँ त्यो अवस्थाहरू चाहिँ धेरै मान्छेहरूले धरधरी रोएर सुनाउँछन्। विदेशबाट फर्केको कति युवाहरू पछि आएर हामी कहाँ तालिम लिन आयो क्या, तपाईँ विदेश गइसकेको मान्छे किन यसरी आउनुभयो भन्दा उसले यथार्थ रूपमा आफ्नो केस स्टडी मलाई यो बताउनु भयो क्या। त्यो एउटा पार्टिसिपेन्टले मलाई किन भन्दा म यसरी गएँ, यसरी फर्केर अब गर्नु त गरेँ, म त्यहाँ कुक भनेर गएको, म चाहिँ डेक्ची ड्राइभर बन्नु पर्यो सर भने म त एकछिन अल्लमल्ल भएँ। के हो डेक्ची ड्राइभर भने भाडा माझेर बस्नु पर्यो, 2 वर्षसम्म भाडा माझेर कटाएँ। म यहाँ सिप सिकेर दक्ष भएर त्यहाँ गएको भए त मैले त्यो अवस्था आउँदैन थियो, म जति तलब भनेको त्यही जानु पर्थ्यो। त्यसले गर्दा हामी जानी मान्छे मेन पावरले त आफ्नो बिजनेस गर्यो, तर हामी जानी मान्छे पनि हामी मूर्ख रहेछौँ सर भन्ने कुरा राख्यो क्या। सिप के छ सिपको महत्त्व, सिपको आवश्यकता त बुझ्न जरुरी छ हैन। सिप भयो भने मात्र मैले यो क्षेत्रमा काम गर्न सक्छु भनेर आफूलाई जज पनि गर्नु पर्यो। हजुर हो एकदम। अब धेरै मानिसहरू नेपालका युवा वर्गहरू अहिले कतिपय विदेशबाट फर्किनु भएको छ, कोरोनाको कहर छ, अस्तव्यस्त छ, व्यापार व्यवसाय चौपट छ, कतिपयको हातमा सिप छ तर पनि केही गर्न सक्नु भएको छैन, धेरै समस्याहरू उत्पन्न भएको छ नि। त्यस्ता व्यक्तिहरूको लागि चाहिँ यो संस्थाले के गर्छ? अहिले जुन यो अब कोरोनाले गर्दा त अहिले हाम्रो ट्रेनिङहरू पनि अहिले पोस्टपोन भइरहेको छ, रोकिरहेको छ। अब हामीले यो कोरोनाको भएर पोहोर साल पनि अब हाम्रो झन्डै चाहिँ नि हाम्रो इन्स्टिच्युटले मात्रै 14-15 ठाउँमा तालिमहरू गरेका थियो। 3 महिनाको तालिम र 10 महिनाको तालिम, हामी 2 किसिमको तालिम गर्छौँ। 3 महिनामा के 10 महिनामा? 3 महिनाको तालिम भनेको चाहिँ हाम्रो सिटिबिटीको तह 1 भन्छ, लेभल 1 भन्छ त्यो अङ्ग्रेजीमा। त्यो लेभल 1 अन्तर्गत 3 महिनाको तालिम दिएर उहाँहरूलाई दक्ष बनाउने कुरालाई चाहिँ त्यो एउटा छ भने अर्को चाहिँ हाम्रो यो हेल्बिटास परियोजना अन्तर्गत इन्स्योर भन्ने एउटा परियोजना छ। त्यो इन्स्योर परियोजनाले चाहिँ यही विषयहरूमा 10 महिनाको तालिम दिन्छ, निःशुल्क रूपमा 10 महिना दिन्छ। त्यसमा चाहिँ हाम्रो 6 महिना चाहिँ त्यो प्र्याक्टिकल रूपमा त्यहाँ तालिम हुन्छ, 4 महिना चाहिँ अन द जब ट्रेनिङ हुन्छ, कार्यगत चाहिँ नि अभ्यासको चाहिँ एउटा तालिम हुन्छ। त्यसलाई चाहिँ ओजिटी भन्छ, अन द जब ट्रेनिङ भन्छ। कार्यशालामै गएर जस्तै होटेल कुकको तालिम दियो भने होटेलमै गएर काम उसले 4 महिनासम्म त्यहाँ चाहिँ तालिम जस्तै गरेर ओजिटी गरेर काम गरेर देखाउनु पर्यो। प्लम्बिङको हो भने प्लम्बर काम गर्ने ठाउँमै गर्नु पर्यो। अब मेसनको डकर्मीको छ भने गार्लाकै ठाउँमा गएर 4 महिना त्यो ठेकदारहरूसँग गएर काम गर्नु पर्यो। त्यो एउटा प्रोग्राम पनि छ। त्यो चाहिँ सिटिबिटीको लेभल 2 अन्तर्गतको पर्छ हैन। यो अहिले हामीसँग दुई किसिमको प्रोग्रामहरू छ, एउटा चाहिँ 3 महिनाको, एउटा चाहिँ 10 महिनाको। अब 3 महिनाको तालिम चाहिँ सिटिबिटीको लेभल 1 र 10 महिनाको चाहिँ लेभल 2। अब यो 10 महिनाको भन्नासाथ अलि बढी खारिने, बढी दक्षता हुने त्यो त अब स्वाभाविकले टाइम पिरियड र अब समय स्किलको हिसाबले त
त्यो नै बढी उपयुक्त देखिएको छ 10 महिना। अब कति मान्छेले चाहिँ मैले सुरुमै भने नि मलाई 10 महिनासम्म तालिम लिएर बस्ने फुर्सद छैन सर, मलाई त तुरुन्तै लगानी टाइम पनि लगानी गर्न सक्दिनँ, मलाई त्यो टाइम पनि छैन, मलाई त तुरुन्तै रोजगार चाहियो, जब चाहियो भन्नेहरूलाई चाहिँ हामीले 3 महिनाको तालिमहरूको प्रोभाइड गर्छौँ। ठिकै छ त, यो 10 महिना 1 वर्ष भनेको हाम्रो लागि केही होइन। अब हामी चाहिँ नि 10 महिना कुरेर यो तालिम पश्चात चाहिँ रोजगार पाउँछौँ भन्नेहरूलाई चाहिँ हामीले लेभल 2 को सिटिपिटीको करिकुलम अनुसार लेभल 2 को तालिमहरू प्रदान गर्छौँ, सेवा प्रदान गर्छौँ। इन्स्टिट्युट सञ्चालन गर्न पनि त गाह्रो होला नि त, यहाँ त निःशुल्क सिकाएको छौँ भन्नुभएको छ, यसलाई सहयोग प्राप्त छ के छ? होइन, सहयोग प्राप्त छ। हामीलाई त अहिले त्यो जुन परियोजना छ नि, परियोजनाले पहिला प्रपोजल माग्छ, भ्याकेन्सी गर्छ, पत्रविज्ञान प्रपोजल गर्छ, अनि हामीले प्रपोजल हाल्छौँ। अनि प्रपोजल हालिसकेपछि अब हामीले पर पार्टिसिपेन्ट कति कस्टमा चाहिँ नि उहाँहरूलाई त्यो सिकाउन सकिन्छ, अनि त्यो अनुसार हामीले दिन्छौँ। अनि हामीले चाहिँ उहाँहरूलाई अब भत्ता-सत्ता चाहिँ दिँदैनौँ, दैनिक 75 रुपियाँ बराबरको खाजा पनि खुवाउँछौँ। त्यो जुन पार्टिसिपेन्ट त्यसरी चाहिँ काम गरिरहेछौँ। प्रोजेक्ट चाहिँ कस्ता कस्ता खालका आउँछन्? 11 वर्षको अनुभवले के देखायो? प्रोजेक्टहरू चाहिँ त्यो हजुरलाई मैले सुरुमै भने, प्रोजेक्टहरू चाहिँ हामीले त्यहाँको ऱ्यापिड मार्केट एनालाइसिस गरेर, त्यहाँको द्रुत बजार विश्लेषण गरेर भोलि हामीले त्यो तालिम दिएपछि उसले छिटोभन्दा छिटो चाहिँ के चाहिँ तालिम दियो भने पाउँछ त। अब हामीले वैदेशिक रोजगारलाई त अहिले त्यो टार्गेट नगरौँ, यी नेपालमै हामीले आफ्नै भूमिमा आफ्नै देशमा चाहिँ नि कुन तालिम दियो भने चाहिँ उसले छिटै रोजगार पाउँछ त, त्यो कुरालाई चाहिँ हामीले मध्यनजर गरेर त्यहाँ हेर्छौँ। अब जस्तै हामीले धुलखेल बनेपा पनौती यो अलिकति एरिया छ भने पर्यटन क्षेत्र भने कुकको तालिमहरू, वेटरको तालिमहरू, जस्तै हामीले धुलखेल यो भक्तपुरको नगरकोटमा पनि वेटरको कुकको तालिमहरू चलायौँ। त्यहाँ पर्यटन क्षेत्र छ नि, भोलि त्यहाँ त तालिम दिन छ त उसले तुरुन्तै होटेलमा काम पाउँछ, त्यो हेर्छौँ। अब कतिपय बजारहरू ठाउँमा जस्तै बनेपाको बजारहरूमा अब तपाईँको ब्युटिसियनहरू एकदम खाँचो छ, ब्युटी पार्लरको हामी तालिम दिन्छौँ होइन। अनि त्यसपछि अब गाउँमा अब कृषि योग्य जमिन प्रशस्त भएको ठाउँमा पाँचकाल अब यो हाम्रो एरियाहरूमा अन्त ठाउँहरू जुन छ त्यहाँ चाहिँ नि तपाईँको अहिले तरकारीहरूको छनौट गरेर त्यो गर्छौँ, बेमौसमी तरकारी खेतीहरू। कस्ता खालका प्रोजेक्ट आउनु जरुरी छ? अझ बढी चाहिँ विकास हुन्छ, अझ बढी सम्भावना, आर्थिक उत्पादन हुन्छ, रोजगार सृजना हुन्छ, बेरोजगारको अन्त्य हुन्छ। अब हामीले चाहिँ साँच्चीकै अरूहरूले चाहिँ गफमा कुरामा मात्रै रोजगार दिने भनेर स्वरोजगार कार्यक्रमहरू अरू नेपाल सरकारहरूले पनि गरेका छ। त्यो कार्यक्रम चाहिँ मैले त्यो प्र्याक्टिकल्ली हजुरलाई हेर्दा कुनै दिन मौका या मसँग अहिले फोटाहरू काम गरेको उहरू पनि छ, म हजुरलाई त्यो पनि देखाउन सक्छु। अब वास्तवमा चाहिँ रियालिटीमा चाहिँ नि अहिले जुन हामीले यो परियोजना काम गरिरहेछन् यो चाहिँ सक्सेस भइरहेको देखिन्छ। किनभनेदेखि लाभान्वित छन्, किनभने रोजगार पाइरहेछन्, उनीहरूले आर्थिक रूपमा चाहिँ नि एउटा टेवा पुगिरहेछ, जीविकोपार्जनको लागि उहाँले दैनिक जीवनचर्या गर्नको लागि एउटा व्यावसायिक रूपमा चाहिँ काम गर्ने अवसर पनि प्राप्त गरेका छन्। किन सिप छ, फेरि रोजगारको लागि हामी चाहिँ उहाँहरूलाई अवसरको लागि पनि सपोर्ट गरिदिन्छौँ। त्यसले गर्दा यो चाहिँ उहाँहरूको जीविकोपार्जनको लागि एउटा कायापालट भएको छ। अब कति चाहिँ रोजगार स्वरोजगार कार्यक्रम छ, त्यो नाम मात्रको पनि देखिया छ। अब हजुरले पनि देख्नु भएको छ, धेरै छ। अब नाम चाहिँ रोजगार स्वरोजगार कार्यक्रम भनेको छ होइन। अब रोजगार स्वरोजगार भन्यो, 1 दिन 2 दिन लग्यो, एक ठाउँमा लग्यो, बाटो जम्मा पार्यो, बाटो खनायो, 2 दिन 3 दिनको तालिम दियो, त्यो गर्यो। अब त्यसले त रोजगार हुन सक्दैन। अब लाइफलाई चाहिँ उसले एउटा चेन्ज ल्याउने हो भने, साँच्चीकै एउटा मान्छेमा परिवर्तन गर्ने हो भने पहिला त मलाई सिप चाहियो नि, मैले के काम गर्ने त, रोजगारमा नि के काम गर्ने भन्ने चाहियो। के अब 2 दिन बाटो खनेर त्यो फोटोमा हालेर 2 दिन चाहिँ एउटा त्यो चाउखेतीको तालिम दिएर त भएन। अब एउटा मसरुम खेती नै गर्ने, अब उसले चाहिँ एउटा फार्मिङ नै गर्छ भने उसलाई मसरुम खेती गर्ने एटलिस्ट त नलेज हुनु पर्यो, स्किल हुनु पर्यो होइन, सिप हुनु पर्यो, क्षमता हुनु पर्यो, अनि पो उसले चाहिँ गर्न सक्छ होइन। अब अहिले कतिपय चाहिँ अहिले त्यो भइरहेछ। अब हेर्नु न, पोल्ट्री अहिले चाहिँ लड आइरहेछ, मान्छेहरूले के व्यवसाय गर्ने भन्दा अर्कोले गरेर देख्छ, ए यो पोल्ट्री फर्म खोल्नुपर्ने रहेछ भन्छ, कुखुरा पालन व्यवसाय खोलिरहेको हुन्छ, बङ्गुर पालन व्यवसाय खोलेको हुन्छ। अनि त्यसपछि उसलाई चाहिँ तपाईँको टेक्निकल त्यो प्राविधिक ज्ञान हुँदैन, ज्ञान नभएपछि भोलि त्यो कुखुरा पालन गरेको कुखुराहरू चाहिँ ब्रोइलर कुखुरा सबै खेर जान्छ, मरेर जान्छ। अब बङ्गुरहरूमा रोग लाग्छ होइन, त्यो हुन्छ। अनि त्यसले गर्दाखेरि तपाईँको टेक्निकल सिप लिएर गरेको मान्छेलाई आत्मविश्वास पनि हुन्छ। यो बिजनेस भनेको म अहिले एकपटक असफल भयो भने त्यो हुँदैन भन्छ, उसले त कन्टिन्युटी हुँदैन क्या। अब जसले चाहिँ सिपको मान्छेले त केही न केही त निकाल्न सक्छ होइन, उसलाई चाहिँ आत्मबल पनि बढेको हुन्छ, आइडिया हुन्छ होइन। यो पहिलोपटक म असफल भयो भने यसलाई चाहिँ मैले जीविकोपार्जनको लागि यसलाई व्यावसायिक रूपमा गर्नुपर्छ, मैले यो काम छोड्नु हुँदैन भन्ने हुन्छ, कन्टिन्युटी हुन्छ। अनि देखासेखीमा अरूले गरेको व्यवसाय हेरेर गर्नेहरूको जोसँग सिप दक्षता क्षमता ज्ञान छैन, त्यस्तो मान्छेहरू चाहिँ फेलेर भएको
बढी देखिएको छ। जोसँग सिप र दक्षता क्षमता भएर उसले चाहिँ यो टेक्निक सिकेर प्रविधि सिकेर काम गरेको छ त्यो चाहिँ नि कम फेलेर भएको देखिन्छ। धेरै मान्छेहरू सिप किन सिक्ने र भन्ने खालको सोचाइ पनि छ। त्यस्तो व्यक्तिहरूलाई के भन्न चाहन्छ तपाईँ? अब कतिपय गाउँघरमा चाहिँ अहिले पनि हामी देखिन्छ, हजुर पनि हामी गाउँघरमा चक्क जाँदाखेरि युवाहरू चाहिँ पोट खेलेर बसिरहेको, क्यारम बोर्ड खेलेर बसिरहेको, समय त्यतिकै खेलेर गएको, अलिकति एजेड छ भने तास खेलेर बसेको होइन। अब यस्तो विकृतिहरूमा चिया पसलमा गएर अनावश्यक चाहिँ गफ गरेर बसेको होइन, समयलाई चाहिँ एकदम किल गरेको, जुन उसको काम गर्ने श्रम शक्ति क्षमता छ नि 18 देखि 40 सम्म हुने त एकदम इनर्जेटिक जे पनि गर्न सक्ने उमेर हो नि, त्यो उमेरको मान्छेहरूको चाहिँ श्रम खेर गइरहेछ। अब हामीले वास्तवमा भन्ने भने राष्ट्रकै एउटा चिन्तन गर्ने भने हामी राष्ट्र चाहिँ गरिब छौँ भनेर भन्दा हाम्रो चाहिँ श्रम शक्ति खेर गएको कारणले गर्दा हामी चाहिँ नेपालीहरू हामी गरिब छौँ। जनशक्तिलाई प्रयोग नगर्ने, जनशक्तिलाई प्रयोग नगर्ने, नबनाउने अनि त्यसपछि उनीहरूको श्रम चाहिँ खेर फालिदिने, अर्ध जनशक्ति चाहिँ हामी बाहिर पठाइदिने। त्यसले गर्दाखेरि हामी चाहिँ नि एउटा दिन प्रतिदिन झन् गरिबको रेखामा अर्थतन्त्रमा हामी तल छौँ होइन। दिन प्रतिदिन हामी गरिबीको रेखा मुनि चढ्दैछौँ। अब त्यसले गर्दाखेरि चाहिँ मैले देखेको चाहिँ यो नारामा मात्रै काम मात्रै मुखले मात्रै सिप गरेर हुँदैन। रोजगार दिनको लागि पहिला चाहिँ के गर्नु पर्यो भने रोजगार स्वरोजगार कार्यक्रम ल्याउनेहरूले अब युवा स्वरोजगार कार्यक्रमहरू छ, कति सहकारी वित्तीय संस्थालाई त्यो पैसाहरू दिएको छ, तर अब घाँस उखालेर खेर गएको छ, घाँस उखालेर खेर गएको छ, बाटो उगरेर गएको छ। अब यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेको छ। अब अस्ति म अब मेरो गाउँमा एक दिन गएको अनि यो के गरेको भनेको प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको स्वरोजगार गरेको रे। अनि के गरेको भन्दा यो सबैले त्यो हजुरले भने जस्तो बाटोमा घाँस उखेलेर बसिरहेछ हेर्नुहोस् है। अब त्यो घाँस उखेलेर स्वरोजगार भयो त एक दिन त उसले 2 दिन त त्यो कार्यक्रम लिएर उसले चाहिँ नि पैसा कमाउला, दुई छाक त टार्ला, तेस्रो छाकदेखि कहाँ जाने? अब 150 दुना 200 कमाउला, 300 दुना 600 रुपियाँ 2 दिनको कमाउला, उसको परिवारलाई 2 दिन 4 दिनलाई एउटा न्यानो होला, भर्थेक्ला होला। तर दिगो रूपमा उसको परिवार सस्टेन गर्नको लागि आर्थिक उसको कुरामा चाहिँ ऊ सस्टेन हुनको लागि त त्यो त हुँदैन। अब एउटा सिप सिकेरै बरु त्यो स्वरोजगार कार्यक्रमले तपाईँको सिप सिकाएरै उसलाई चाहिँ काम दियो भने भोलि त ऊ त दिगो रूपमा गर्छ। बरु 50 जना दिने ठाउँमा 10 परेन, बरु 50 जनालाई दिने ठाउँमा 10 जनालाई त्यो एउटा गाउँको युवाहरूलाई चाहिँ एउटा सिप दिएर गर्यो भने उसले त त्यो सधैँ पाइरहन्छ नि। जस्तै भनौँ न एउटा चाहिँ नि गाउँघरमा एउटालाई चाहिँ डकर्मी तालिम दियो भने उसले त जीवनभरि आफ्नो चाहिँ लाइफभरि चाहिँ त्यो डकर्मी पेसा अँगालेर त्यही व्यवसाय अँगालेर आफ्नो परिवारको गुजारा चलाउन पायो, जीविकोपार्जन पायो, अरूलाई नै उसले रोजगार दिन पायो। यस, यसरी चाहिँ हामी अलिकति विकास गर्ने, देशमा समृद्धि ल्याउने, देशमा आर्थिक क्रान्ति गर्ने भने अलिकति हामीले हाम्रो मोडालिटी ठिक भयो होइन, चेन्ज गर्नु पर्यो। हो, मोडालिटीमा चेन्ज गर्नु पर्यो। अब हामीले समृद्धि ल्याउने भनेर नीतिमा अलिकति नियतमा व्यवहारमा चेन्ज गर्ने होइन। यो रोजगार स्वरोजगार भने यो ख्यालठट्टाको कुरा होइन क्या। मान्छेहरूलाई एउटा चाहिँ आर्थिक काय पलट गर्ने, व्यवसायमा लगाउने भनेको यो ख्यालखालको त्यत्तिकै एउटा चाहिँ मुखले भनेर हुने कुरा होइन। यो त गरेर देखाउने पेसा हो नि त। गरेर देखाउनु पर्ने यो कला हो क्या। गरेर देखाउने कलालाई हामी सिप भन्छौँ। त्यो चाहिँ एउटा दक्ष नागरिक गरेर उसलाई मैले अघि भने नि एउटा डकर्मीको तालिम चाहिँ दिएर ल तिमीहरू चाहिँ यो 10 जना मान्छेले चाहिँ यो गाउँको यो वरिपरिको चाहिँ यहाँ काम गर भनेर त्यहाँ लगाइदियो भने उनीहरू त जीवनभरि काम पाए नि होइन। उसको परिवारको आर्थिक सिर्जना भयो, कायापलट भयो। हजुर, त्यो हिसाबले अगाडि बढ्न सकिन्छ। अब देशले, देशका नागरिकले, युवा वर्गले सबैले यो कुरा सोच्नु जरुरी छ। हजुर, सिप सिक्नै पर्छ। देशले पनि सिप दिनै पर्यो रोजगारलाई। कसरी हो सिप मुक्त सिप सिकाएर चाहिँ उहाँलाई अगाडि बढाउनै पर्यो। यो योजनामा चाहिँ अब अहिले पनि नयाँ सरकार आएको छ, यो सरकारले पनि सोच्नु पर्यो है। हजुर, हो, हरेक सरकारले हरेक उसले चाहिँ मोडालिटी अहिले भइरहेको यो मोडालिटीलाई चाहिँ चेन्ज गरेर यो प्रविधिक दिएर पहिला प्रविधिक दिनु पर्यो, टेक्निक्स दिनु पर्यो अनि काममा लगाउनु पर्यो, टेक्निक्स दिनु पर्यो अनि काममा लगाउनु पर्यो। काम नपाउने भन्ने छैन, हाम्रो काम प्रशस्तै काम छ। अब हेर्नु न हाम्रो अब टेक्निक्स सबैको हातमा चाहिँ सिप हुनु पर्यो पर व्यक्तिमा। त्यो भयो भने चाहिँ देशले पनि एउटा भनौँ न कोल्टे फेर्न सक्छ। अब यही हेर्नु न गाडीहरू ग्यारेजहरूमा गएर हामीले यसो हेऱ्यो भने त्यहाँ अटोमेटिकली त्यो गाडी बनाउने ग्यारेजमा चाहिँ सबै तपाईँको प्रायः जस्तो चाहिँ भारतका नागरिकहरू छन् क्या। इन्डियाका मान्छेहरू आएर बसेका छन्। किन भन्दाखेरि उनीहरू चाहिँ त्यो प्रविधिहरू सिकेर हाम्रो नेपालमा आएर चाहिँ अब महिनामा चाहिँ लाखौँ पैसा कमाइरहेछन्। अब हाम्रै नेपाली चाहिँ त्यही 50-60 हजार कमाउन उहाँ खाडीमा पुगेका छन् भनेपछि के भन्दाखेरि त पैसा त हाम्रो यहीँ छ नि होइन। उनीहरूले चाहिँ भारतदेखि आएर अरू विदेशीहरू आएर रोजगार पाइरहेछन् भने होइन। अब हाम्रो नेपालीले नपाउने कुरा त होइन। अब तपाईँको
यही भन्नु न, अब प्लम्बिङ, अब हजुरको घरमा नि टोयलेट बाथरुम हुन्छ, अब एउटा प्लम्बिङको काम गर्ने मान्छे ले चाहिँ तपाईँको दिनको 2 घन्टा 3 घन्टामा एउटा तपाईँको काम सक्यो भने उसले दिनको 2000 3000 कमाउँछ। त्यस्तो चाहिँ तपाईँको दिनको 3000 4000 5000 एउटा प्लम्बिङको दक्ष सिप भएको मान्छेले यी गाउँघरमै, यी हाम्रो बजार सहरमै, यी टोलमै आफ्नै घरमा ढेँडो आफ्नै घरको खाना खाएर आफ्नै परिवारसँग बसेर मजाले दिनको 3000 देखि 5000 कमाइरहेछ। ल दिनको सरदर उसले 3000 कमायो भने 90000 कमायो। आफ्नो परिवारसँग बसेर यी तपाईँको एउटा सिप सिकेर 90000 चाहिँ यी आफ्नै घरमै रोजगार पाइरहेछ भने विदेशको अरबको खाडीमा हामी किन जानु पर्यो, 60000 मा किन जानु पर्यो, त्यो पनि घर परिवार छोडेर हैन, दुःख गरेर सङ्घर्ष गरेर त्यहाँ किन पुग्नु पर्यो भन्दा यी सिप सिकेर गऱ्यो भने त यी हाम्रो अगाडि नै छ नि हैन। अब त्यो कुरा चाहिँ बुझ्नु पर्यो। हो, यो कुरा चाहिँ बुझ्नु पर्यो हैन। सिप अनिवार्य हो, सिप सिक्यो भने चाहिँ हामीले रोजगार पाउन सक्छ, रोजगार भइसकेपछि पैसा त कमाउन सक्छ। अब हेर्नु न, अहिले हाम्रो देशमा प्लम्बरको कति खाँचो छ। अब अहिले चाहिँ पहिलाको भन्दा अहिले नयाँ नयाँ बाथरुमहरू गरेर सबैको घरहरू बनिरहेछ। विकास गर्नको लागि त हामीलाई जनशक्ति चाहियो, जनशक्ति नि छैन, सिपयुक्त जनशक्ति खोइ त। हो, हाम्रो सिपयुक्त चाहिँ जनशक्ति छैन क्या। त्यसले गर्दा नि हाम्रो दक्ष जनशक्ति नभएको कारणले गर्दा पनि हामीले त्यो अवस्था भोग्नु पर्यो। सरकारले त अब देशको विकास गर्ने, समृद्धि ल्याउने, सुखी नेपालीको परिकल्पना गर्ने भने त पहिले सबै मानिसलाई त सिप सिकाउनु पर्यो नि त। त्यो दियो भने पो देशमा सम्भव हुन्छ। हजुर हो, देशले मुहार फेर्छ। हजुर हो। ठिक छ, यो विषयमा कुरा गरी अब म समाजसेवी पनि हुनुहुन्छ यहाँ, यो पाठलाई पनि म खेलाउँ। अहिले पछिसम्म यो समाजसेवा भनेको के हो हैन, समाजसेवाको एउटा धज्जी पनि उडाइरहेका छन् क्या मान्छेले। खास के हो समाजसेवा भनेको? अब यो समाजसेवा भनेको चाहिँ यो एउटा भन्नुपर्दाखेरि व्यक्ति मिलेर परिवार बन्छ, परिवार मिलेर समाज बन्छ। यो चाहिँ एउटा व्यक्तिको एउटा वृद्धि विकास भन्छ नि, अहिले समृद्धिको कुरा हैन। यो आर्थिक, शैक्षिक, सामाजिक, राजनीतिक हरेक कुराको चाहिँ धार्मिक, सांस्कृतिक सबै कुराको चाहिँ विकाससँग चाहिँ समाज जोडिएको हुन्छ। अब यो समग्र चाहिँ नि एउटा यो व्यक्ति, परिवार, यो आम समुदाय हैन, सबैलाई फाइदा हुने, हित हुने काम गर्ने चाहिँ समाजसेवा भन्छ हैन। अब यो समाजसेवालाई चाहिँ यसरी भन्छ। अब कति मान्छेहरूले यो समाजसेवामा चाहिँ कस्तो पनि हुँदो रहेछ भने यो एउटा बिजनेस गरिसके, यो बिजनेसले पनि एउटा यो कामले पनि समाजसेवामा मान्छेलाई डोराउँछ। अब जस्तै भनौँ न, एउटा मान्छे चाहिँ नि, कुनै मान्छे हिजो चाहिँ बेरोजगार थियो, पैसा कमाउन थिएन, केही थिएन भने ऊ समाजसेवामा लाग्न सक्दैन। ऊ आफै बेरोजगार छ, के गरी समाजसेवा गर्नु, अब के दिने भन्ने हुन्छ। अब मानिलिउँ एउटा मान्छे चाहिँ त्यहाँ सम्पन्न भयो हैन, भोलि चाहिँ उसले प्लम्बिङको तालिम लिएर एउटा मान्छेले चाहिँ महिनामा 50-60 हजार उसले कमाउनु थाल्यो भने उसको त्यहाँ दुईटा कुरा भएको हुन्छ। उसले चाहिँ एउटा समाजलाई योगदान दिइरहेको हुन्छ, उसले त सेवा दिइरहेको हुन्छ नि त, एउटा सेवा दिइरहेको हुन्छ। अर्को कुरा उसले व्यक्तिगत रूपमा फाइदा पुर्याएर हुन्छ। अनि अर्को कुरा चाहिँ भोलि उसले त्यो समाजमा चाहिँ केही गर्न पनि सक्छ, नयाँ कामहरू गर्न सक्छ। भनौँ न, ल अब उसले चाहिँ भोलि यो मेरो गाउँको बाटो बनाउने हैन, अब गभर्नमेन्टले चाहिँ नि 70% हाल्ने, यो बाटो पिच गर्दा मैले 30% हाल्ने भन्दा हिजो उसँग आम्दानी थियो भने त त्यहाँ 30% त्यो बाटो निर्माणको लागि उसले खर्च गर्न सक्दैन थियो नि। अब आज उसँग पैसा भयो भने उसले त त्यो समाज सेवामा लगाउन सक्ने हो। अब कति मान्छेहरू मनकारी देहकारी हुन्छन्, अब अहिले कोरोनाको उसो कति मान्छेहरूले चाहिँ काम गर्न पाएन भनेर त्यो राहत मानेकोहरू देख्नुहुन्छ नि। अब अहिले सरकारले भन्दा बढी व्यक्तिले चाहिँ बढी राहत बाँडेको देखिन्छ। त्यो के भन्दाखेरि उसँग इन्कम छ, उसलाई मनोभाव ऊ पलायो हैन, ओहो यस्तो चाहिँ नि देशमा महामारी हुँदा मैले त केही गर्नुपर्ने रहेछ, यो कोरोना कालमा चाहिँ मैले केही गर्नुपर्ने रहेछ भनेर अब अहिले कति मान्छेहरू चाहिँ समाजसेवी भनेर देखिरह। कस्ता मान्छेहरू देखिन्छ भने जोसँग चाहिँ पैसा छ नि त्यस्ता मान्छेहरू देखिन्छ। अब पहिला त पैसा कमाउनुमा बिजनेस नै हुनु पर्यो, बिजनेस भएपछि अटोमेटिक मान्छेहरू समाजसेवामा पनि मान्छे जान्छ। त्यो पनि हुँदो रहेछ। राम्रो हो। अब यो समाजसेवाको चाहिँ अब दुईटा कुरा छ। समाजसेवा भनेर जो पोलिटिसियनहरू हुन्छ नि त्यसको रूपमा चाहिँ अलिकति विकृति आएको पनि देखिन्छ अघि। अब पोलिटिसियन भन्ने पक्रो परेका छन्, झगडा निप्टेको छ, झन् समाज खलल। समाजसेवाले समाजलाई व्यवस्थित सभ्यतिर लाने भन्छौँ, विकासतिर लाने भन्छौँ, झन् समाजलाई चाहिँ उल्टोतिर लगेको पनि देखेको छ, उल्टो दिशातिर डोराएको हो कि समाजको नाममा चाहिँ अलिक विकृति फैलायो। हो, विकृति फैलेको पनि छ। अब समाजसेवा चाहिँ तपाईँको कस्तो छ भने अलिकति बढी चाहिँ नि हामी जो राजनीतिक कर्मीहरू हुन्छ, अब उहाँहरूले पनि खास चाहिँ समाजसेवा भनेको के हो भन्ने कुरा बुझेको हुँदैन। अब समाजसेवा भनेको चाहिँ अहिले अघिको हाम्रो बिजनेससँग त मैले जोडेँ, त्यो बिजनेस र यो समाजसेवा चाहिँ नितान्तै फरक अलग कुरा हो। त्यो समाजसेवा भनेको बिजनेस होइन, आफ्नो मनोभावले आफूले निस्वार्थ रूपमा
एउटा केही गरिदिनु, अरूको उद्धार परोपकारलाई समाजमा रहेका तिनी व्यक्ति परिवारलाई चाहिँ दिन दुखी, असहाय, अप्ठ्यारो परेकालाई निस्वार्थ भावले चाहिँ केही गरिदिनु चाहिँ समाज सेवा हो। अब त्यो चाहिँ हामीले कम देखेका छौँ क्या हजुरको। त्यो पाइएको चाहिँ स्वार्थवश मात्रै समाजसेवा भइरहेछ हैन। हस्, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस् हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा व्यवसायी तथा समाजसेवी त्यसैगरी टेक्निकल इन्स्टिच्युटका तालिम संयोजक प्रोजेक्ट म्यानेजर अर्जुन सापकोटाज्यूलाई निम्ताएका थियौँ। यो संवादबाट म पनि ओजेल पर्छु। बिजनेस फर्स्ट टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।